Yo, tapi ke Changle Hill ke main cuk. Changle Hill yang orang tuh sudah kan dosi kali dari barat bayu. Tapi ke, yang orang tuh ke, right turn liar, masih jalan kok. Jaga bawa jalan terus sih, right turn itu masih jalan kok. Yang orang tuh ke kan bersih. Yang orang tuh sih tapi ke, tadi kita main nanti bayu. Barat barat, hari panjang barat barat, hari kita mau lagi barat mati. Jaga mau. Iski blue kali ya, masalah ini. Udah boleh saya plotting sa, hey, plotting by share sa. Sari tina na, matra pahit sila kada, hey, koi isik sa ni, konde kado sila, kalor di kana mama kalor sila, hey, ane bahat, pasti nabis kas. Ini toran bata bata tapi ko, lapor lapor. 50 meter jati mah jaga lagi kok sa, jaga tipe aku, jaga mana ni baru, jaga pipe pergi sa, mencari anan dah bersih ni mana, hey, cukup sama kalau bersih sa, pagi pagi mencari view pun dihinca, view sangat lak kedihinca, anak kerja mah 1 lakh ribu aja, anak 1 lakh total jaga cara nasa 4 lakh ribu matre. नमस्कार एनकेएस घर जग्गामा तपाईलाई स्वागत छ फेरि पनि एउटा जग्गा लिएर आछु मैले एक ठुलो जग्गा यो तपाईको चांगला खेलको हाइटमा छ यो चांगला खेल 14 बाट अघि माथि तपाईको जग्गा चाचर आनाको दुईटा टुक्रा यो बाटो माथिको एउटा टुक्रा बाकी छ र तपाईको बाटो मुनिको यो एउटा टुक्रा बाकी छ यो अलि अहिले यो घाँसले गर्दा तपाईको यो देखिया छैन यो बाटो हो तपाईको यहाँबाट तपाईको 13 फिट बाटो लागिराछ तपाईको जग्गा चाहिँ यही हो यो चाहिँ तलको टुक्रा एउटा र माथिको टुक्रा एउटा बाकी छ हैन तपाईले कसैलाई मन पर्छ भनी सम्पर्क गर्नु होला र तपाईको यो हाम्रो चाहिँ के भन्छ मज्जाले भ्यू देखिन्छ तपाईको भिडियो स्किप नगरी हेर्नु होला तथा प्रिपार तपाईको भ्यू देखिन्छ मज्जाले पारी पारी को यो हाम्रो घरको बल्खु बल्खु बाट तपाईको जम्मा 5 किलोमिटर छ यो जग्गामा आइपुग्दाखेरि 5 किलोमिटर छ तर तपाईको चांगला खेलको तल पेट्रोल पम्पबाट तपाईको आधा किलोमिटर मात्र माथि हो यो है सर्लक तपाईको भ्यू मज्जाले देखिन्छ भ्यू चाहिँ है अस्पछमा घर पनि बनिसके छ घर सबै बनिसके छ तपाईको यो 10 12 टुक्रा 8 9 टुक्रा जग्गामा तपाईको सब गइसके छ अहिले तपाईको यो बर्खा टाइम भएर तपाईको यो अलि नदेखेको तपाईको घाँस परिरहेको जग्गा अलि नदेखेको हो हैन तपाईको अब हिउँदो लागेछ मजाले जग्गा देखिन्छ सटक्क लागेर चाचर आनाको दुईटा प्लट टुक्रा छ तपाईहरुलाई कसलाई इच्छा छ भने सम्पर्क गर्नु होला तलदेखिको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् ल नमस्कार